मैले नाङ्गै पनि बनाउन सक्छु नायिकालाई यदि क्यारेक्टरले मागेछ मागेको छन् भने है बाथरूममा नहुँदाखेरि हामी कपडा लगाएर नहुँछौँ त सुट लगाएर त नहुँदैनौँ हामी पक्कै यदि बाथरूमको सिन त्यस्तो परेछन् भने नायिका नाङ्गै नहुन्छन् त्यसमा नेपालमा संहितै नआउँदाखेरि संहिता नेपालमा हुनुपर्छ भनेर पहिलोपटक चलचित्रको माध्यमबाट आवाज उठाउने व्यक्ति भीम लामा हो त्यसपछिको चलचित्रहरूमा अब दार्जिलिङ भन्ने तपाईँले पनि हेर्नु होला है दार्जिलिङ नामै काफी छ अब त्यसमा तपाईँको एउटा सेक्स सम्बन्धीको स्टोरी थियो है त्यो कन्सेप्ट बनाइएको थियो उत्तर सिधा दिनुहोस् न तपाईँ किन अलिकति गम्भीर भएर अलिकति तपाईँ नेता स्टाइलले होइन तपाईँ दयाहाङको कपी गर्नुभएको हो कि होइन यति मात्रै भनिदिनुहोस् त भनिहालेँ त उहाँले दयाहाङको कपी गर्नुभयो कि उहाँले के गर्नुभयो भनेर चाहिँ अहिले फिल्म प्रोडक्सनको निक्लिने अवस्थामा छ मिराजसँगै खेल्नु भएको हामी सँगै खेलाएको छौँ मिराज त्यस्तो लाग्यो कहीँ कतै कति नचाहँदा नचाहँदै हामी हाम्रो पनि फेक फ्रेन्ड भयो होला होइन त्यो त लेखाजोखा छैन त्यो त नर्मल हो तपाईँ अत्यन्तै गम्भीर रूपमा गम्भीर मुद्रामा प्रस्तुत हुनुहुन्छ जहिले पनि अब धोका दियो गर्लफ्रेन्डले भन्दा गर्लफ्रेन्डै छैन होला तपाईँको के छ गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड भन्नाले केटी साथी होइन त्यस्तो त्यस्तो छैन गर्लफ्रेन्ड तपाईँले भन्नु खोज्नुभएको चाहिँ अर्कै गर्लफ्रेन्ड हो होइन मैले बुझेँ त्यस्तो तपाईँ अड्किनु भयो नि किन कति साह्रो र गाह्रो हुँदो रहेछ मसँग गृहिणी छ भन्दाखेरि उहाँले लगभग झन्डै दुई घन्टा मेरो टाइमै उहाँले वेस्ट गर्नु आउनु जस्तो भयो तपाईँले किन गाह्रो मान्नु भएको मेरो गृहिणी छ भन्नु के समस्या त्यहाँ के छ होला त्यस्तो केही पनि छैन खुसी तपाईँले अनि किन अलिक अड्किनु भयो उहाँ डाइरेक्टर साहब पनि गाह्रो मान्दै हुनुहुन्छ तपाईँ पनि गाह्रो यो के छ रिजन अब यसमा रिजन चाहिँ भन्नुपर्दा प्रेमिका ल्याएर जोड्नु भयो त्यसमा गृहिणी भएको मान्छेलाई मैले भनेको छुइनँ तपाईँले चोरको खुट्टा उचाल भन्दाखेरि उचाले जस्तो भयो त यो त होइन त्यस्तो केही पनि होइन प्रेमिका छ त भनिन अब हजुरले सोधेको क्वेसनमा चाहिँ त्यस्तो खालको फिलिङ्स आएको होला अब तपाईँलाई त्यो फिलिङ आयो होइन होइन मलाई त आएन तैपनि क्वेसन चाहिँ त्यस्तो हो कि भन्ने लाग्यो मलाई चाहिँ अब गृहिणी भएको मान्छेलाई प्रेमिकाको कुरा सोद्धाखेरि चाहिँ मैले प्रेमिका सोधेको छुइनँ प्रेमिका सोधेँ उहाँलाई म छ भने प्रेमिकाले सोध्नु भएन गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्नुभयो मैले सोधेँ डाइरेक्टर साहब सेन्स त्यता जान्छ उहाँले म माथि मिथ्या आरोप लगाउँदै हुनुहुन्छ डाइरेक्टर साहब मैले प्रेमिका छ भने त प्रेमिका त भन्नुभएन गर्लफ्रेन्ड भन्नुभयो गर्लफ्रेन्ड त अब गर्लफ्रेन्ड केटी साथी केटी साथी त हुन्छ तपाईँ रमेशजी तपाईँ यति बिघ्न किन डराउनु भएको किन आत्तिनु भएको तपाईँ किन आत्तिनु भएको कुरो लुकाउँदाखेरि ठ्याक्कै देखिन्छ क्या अनि त्यो भएको जति लुकाए पनि जस्तो कि रमेशजीको अनुहारमा झल्क्यो होइन त्यो खै म अब कसरी भनौँ होइन उहाँ अलिकति अपुमाउनु भयो किन अपुमाउनु भयो होइन मलाई अलिअलि शङ्का त लाग्यो लाग्यो तपाईँलाई हामी सबैजना म्यारिड मान्छे हो हामी म्यारिड मान्छेको बिचमा तपाईँ एउटा अनम्यारिड एउटा पत्रकार कलाकार स्वयं डाइरेक्टर पनि हुन्छ तपाईँ बुबुलाउरी यस्तो चर्चित फिल्म पनि बनाइसक्नु भएको छ तपाईँले होइन अब भट्टीको सराप भन्ने कस्ता कस्ता हिट हिट गीत पनि दिइसक्नु भएको छ तपाईँ अब हामी सँगैको सहयात्री सँगैको साथी तर तपाईँको अहिलेसम्म गर्लफ्रेन्ड छ कि छैन होइन उहाँहरूले चारजनाले म माथि एकैचोटि आक्रमण गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू सो चाहिँ मेरो हो उहाँहरू सबैले आक्रमण गर्दै हुनुहुन्छ यसमा किन यतिका उमेरसम्म राजेशको हारहारी उमेर हुन आँटिसक्यो यो तपाईँहरूको कार्यक्रम हुँदाखेरि अवश्य यसको हामी गुरुङ सोल्टीको घरमा जाँदाखेरि दिदीहरूले दाइहरूले एउटै प्रश्न गरिरहने त्यो के हो भने गुरुङ सोल्टी आखेरि किन बिहे गर्न चाहनु के ठुलो धोका पाएर हो या चाहिँ के अरे स्वर्गको राजकुमारी जस्तो यसको बिचमा के छ राज चाहिँ रमेशजी पनि म प्रति आक्रमक रूपमा प्रस्तुत हुनुभयो जुन कुरा मलाई क्वेसन राख्नुभयो गर्लफ्रेन्ड र प्रेमिकाको कुरा आयो हाम्रो भन्दा पनि तपाईँ त अहिलेसम्म अन्य केटा बस्नु भएको छ यो क्वेसन यति गाह्रो राख्नुहुन्छ हामीलाई चाहिँ यसमा तपाईँ चाहिँ के छ यहाँभित्र चाहिँ जनता जान्न चाहन्छन् प्रश्नसँग भनिदिनु
बाट हेर्नुहोस् वा नजिकबाट उठेर हेर्नुहोस् वा बसेर या फेरि ओल्टी कोल्टी नमस्ते म हुँ नयाँ न्यू टेस्ट गुरुङ सोल्टी मसँग आज नेपाली कलाकारिता जगतका चर्चित हस्तीहरू हुनुहुन्छ विशेष गरी पूर्वाञ्चलका अशोक चेन्जोङ यहाँलाई स्वागत छ धन्यवाद चलचित्र निर्देशक एवं कलाकार त्यसै गरी अर्का कलाकार रमेश कटवाल हुनुहुन्छ नमस्ते धन्यवाद र चर्चित मोडल तथा नायक एवं बहुप्रतिभाशाली दिनेश कोइराला नमस्ते सर सुल्टीलाई तथा सुल्टी टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते सर महानायक राजेश हमाललाई लिएर बनाउनु भएको चलचित्र माटोले हङ्गामा गरेपछि थुप्रै नेपाली चलचित्रहरू निर्माण तथा निर्देशन गरिसक्नुभएका अर्का चर्चित निर्माता निर्देशक एवं कलाकार भीम लामा पनि हामीसँग हुनुहुन्छ भीमजी यहाँलाई पनि स्वागत छ नमस्कार सर गुरुङ सोल्टी टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई आज हामी पूर्वका यी हस्तीहरू केमा व्यस्त छन् के गरिरहनु भएको छ यिनै विषयमा कुराकानी गर्नेछौँ सबैभन्दा पहिले म अशोक चेम्जोङ चर्चित कलाकार एवं निर्देशक उहाँसँग कुरा राख्न चाहन्छु तपाईँ राजनीतिमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ कलाकारितामा पनि कलाकारिताको लाइनको बारेमा चाहिँ भनिदिनुहोस् के गरिदिनुहुन्छ अहिले अहिले त खासै केही गरिएको छैन भीम लामाजीको एउटा फेक फ्रेन्ड भन्ने फिल्म मा काम गर्नुपर्छ भनेर छलफल चलिरहेका छ र हाम्रो पुरानै मिराज भन्ने फिल्म चाहिँ एकदमै बहुप्रतीक्षित होइन हामीले बहुप्रतीक्षाको घडीहरू तोड्दै अब यो वैशाख जेठतिर हलमा लगाउनको लागि तयारी माइसँग आयो रमेशजी तपाईँ त पोखरा पनि पुरा घुमेर आउनुभयो होइन नयाँ नयाँ चलचित्र पनि गर्नुभयो के गर्दै हुनुहुन्छ अहिले अहिले हाम्रो अस्ति अब हामी मुक्तिनाथ गरेर आइयो सानो म्युजिक भिडियोको सुटिङको क्रममा त हाम्रो अस्ति अब रिलिज भइसक्यो अब त्यसको क्रमको साथसाथै अस्ति फिल्म पनि दुई तिनवटा हाम्रो दुईवटा त रिलिज एउटा रिलिज भयो दुईवटा रिलिज हुन बाँकी छ अब उहाँहरूकै सहकार्यमा गरेको फिल्म छ त्यसैको प्रतीक्षामा छौँ अहिले र अरू अब कुनै केही नयाँ प्रोजेक्टहरू अब उहाँहरूले नै गर्नुभएको प्रोजेक्टमा चाहिँ काम गर्ने उहाँहरूले अवसर दिनुहुन्छ त्यसैको प्रतीक्षामा बसिरहेको छु तपाईँ त खुब एक्सनमा त मारपिट धमाकामा त पुरा तहल्का मचाउनु भयो भने पुरा व्यापक हल्ला छ बजारमा के साँचो हो यो एक्सन मारपिट भन्दा पनि म त्यत्रो एक्सनदार त होइन तैपनि अब कथाले मागे अनुसार केही अलिकति दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ एक्सनमा पनि अलिकति सानो अभिनय गर्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद उहाँहरूलाई अनि तपाईँको त्यो खुट्टा किक चाहिँ कति माथि पुर्याउनु भयो त होइन अब हाम्रो उता द्वन्द निर्देशक जीवले चाहिँ कथाले मागे अनुसार अलिकति बढी नै दिनुपर्छ भन्नुभएकोले चाहिँ दिन चाहिँ दियो तर त्यसको प्रतिफल चाहिँ खेलिसके पछाडिको प्रतिफल चाहिँ अलिक गाह्रो नै भयो दुई चार दिनको समय चाहिँ किनभनेदेखि अब त्यसमा हाम्रो अगाडिदेखिकै प्र्याक्टिस अलिकति नभएको हुनाले र एकैचोटि फिल्डमा गएर एक्सन देखाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो महसुस भयो फिजिकल्ली अलिक प्रिपेयर नभएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ हिरो हुने मान्छे कहाँ गुन्डा खेलिराख्नु भएको होइन अब कथाअनुसार आफूले अब कथाले आफूलाई जे रोल उहाँहरूले दिनुहुन्छ म त्यही रोलमा चाहिँ अहिले भिज्दैछु हाइट छ तपाईँको यस्तो ह्यान्डसम हुनुहुन्छ अब गुन्डाको रोल त नखेलेर हिरोको खेल्नु भएको भए अलिक होइन घरमा अब सबैले वा वा भन्थ्यो कि बा होइन अब ठिकै छ त्यसको पनि अवश्य समयको प्रतीक्षामा छु म त्यो पनि समय आउला तर अहिले अब जुन काम गरिरहेको छु त्यसैमा सन्तुष्ट छु म ताल पर्यो भने हिरो पनि खेल्छु भन्दै हुनुहुन्छ उहाँले ठिकै छ हामीसँग चर्चित नायक एवं मोडल दिनेश कोइरालाजी हुनुहुन्छ उहाँको त इन्टरभ्यू मैले यसअघि पनि लिइसकेको छु आज फेरि यो एउटा शानदार अवसर प्राप्त भएको छ दिनेशजी आज पनि खुब बनिएर आउनु भएको छ खास तपाईँ सधैँ ह्यान्डसम हुनुको रात चाहिँ के हो मलाई बताइदिनुहोस् त नवीनजीले मलाई जहिले पनि ह्यान्डसम भन्नुहुन्छ होइन सायद तपाईँको मलाई देख्ने आँखा जुन छ आँखा र मनले हेर्ने हो मान्छेलाई होइन
तपाईको आँखा र मनले मलाई हेन्सम देख्नुहुन्छ भने त मेरो भन्नु के पनि छैन बाकी त दर्शकलाई जान्छ यो कुरा दर्शकले कस्तो देख्नुहुन्छ चिटिक्क दाढी पाल्नु भएको छ गगल्स लाउनु भएको छ तपाईको अब बॉडी हेरो त्यस्तै मैले अस्ति पनि भनेको थिएँ तपाईसँग त सबै जना झुन्डिन्छ होला मर्छन् होला तपाई भन्नुहुन्छ होइन कोही छैन भन्नुहुन्छ यस्तो हेन्सम मान्छे हेर्नुस् त उहाँलाई अशोक अशोक चेन्जोङ जी उहाँ के भन्नुहुन्छ उहाँको यो सुन्दरताको बयान गर्दिनुस् त मेन त अब हेर्ने मान्छेको नजर दृष्टिकोणको कुरा पनि भयो अब यतिको जिउडाल फेस भएको मान्छेलाई हेन्समै भन्नुपर्छ तपाईँ डाइरेक्टर साहब कतिको फिट हुन्छ तपाईँ हाम्रो एज अ नायक उहाँलाई लिँदा कतिको सुपर हिट होला फिल्म होइन अब पहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा के थियो भने फेस राम्रो भएको हाइट भएको राम्रो नाच्न सक्नेलाई हिरो बनाउनुपर्छ भन्ने थियो अहिले अलिक त्यो धारणा चेन्ज हुँदैछ होइन अब अहिले चाहिँ एक्टिङ र कुन स्टोरीमा फिल्म बन्दैछ त्यसलाई म्याच गर्ने हो कि होइन भनेर अब त्यसलाई चाहिँ बढी फोकस हुँदैछ क्यारेक्टर वाइज हुँदैछ होइन उहाँ जतिको मान्छेलाई नेपालमा थुप्रै क्यारेक्टरहरूमा सुहाउँछ कतिको रियाक्सन के भन्नुहुन्छ उहाँलाई कतिको दङ्ग मक्क पर्नु म त अभियसली जसले पनि हेन्सम भन्छ भने म हेन्सम रहेछु भनेर आफूलाई गर्व पनि गरिन्छ र उहाँको मैले भनिहालेँ तपाईँले हेन्सम भन्नुभयो हाम्रो निर्देशक साहब हाम्रो कलाकार अग्रज कलाकार दाईले पनि हेन्सम भन्नुभयो बाँकी त अब दर्शकसँग छ यो कुरा दर्शकको हातमा छ दर्शकले हेन्सम भन्नु पऱ्यो हामी त मेकर्स हो कलाकार हो मेकर्स हो एक्लै अर्कालाई हेन्सम भन्नु आफ्नो साथीको भाइको वर्णन गर्नु राम्रो कुरा हो तर बाँकी त दर्शकमा जान्छ नि यो श्रेय त होइन र नवीनजी डाइरेक्टर साहबले पनि भन्नुभयो अब हाम्रो अर्को डाइरेक्टर साहबलाई सोधौँ हाम्रो दिनेशजीको हेन्समनेसबारे के भन्नुहुन्छ सायद एउटा कलाकारमा हुनुपर्ने जुन एट्र्याक्सन जुन हुनुपर्छ है आम दर्शकभन्दा आम मान्छेभन्दा अलिक फरक किसिमकै हुनुपर्छ अरे कलाकार सायद त्यही गुण होला उहाँमा खुसी लाग्छ मलाई बजारमा यो व्यापक हल्ला छ कि हाम्रो डाइरेक्टर साहबले चाहिँ दिनेशजीलाई नयाँ चलचित्र फेक फ्रेन्डमा फ्रेन्ड बनाउँदै हुनुहुन्छ साँचो हो कुरो सही नै हो कुरो कारण हामी चल भइरहेछ है क्यारेक्टरको विषयमा भइरहेछ अब फाइनल्ली हामी निचोडमा पुगिसकेका छैनौँ फाइनलमा हामी पुगिरहेछौँ न कुरो चाहिँ हाम्रो भइरहेछ हामीको उहाँको क्यारेक्टरको बारेमा होइन अब त्यस पछाडि उहाँको क्यारेक्टरको बारेमा उहाँलाई मैले जानकारी गराएको छु अब निचोड के आउँछ त्यो चाहिँ उहाँबाटै फाइनल लिनु अहिले अहिले फेक फ्रेन्डकै लागि व्यस्त हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ फेक फ्रेन्डकै बारेमा अहिले अलिकति थोरै बताइदिनुहोस् न फेक फ्रेन्ड भनेको के फेक फ्रेन्ड बनाउँदै हुनुहुन्छ तपाईँ एउटा राम्रो सस्पेन कमेडी चलचित्र हो फेक फ्रेन्ड बाँकी कथा चाहिँ अब पछि हलमै तपाईँ हामी सँगै बसेर दर्शकसँग त्यो चाहिँ लामा डाइरेक्टर साहब तपाईँलाई हेर्दा त्यस्तो लाग्दैन कि तपाईँ अलिक भनौँ न ग्ल्यामरतिर एट्र्याक्टिभ हुनुहुन्छ एट्र्याक्सन तपाईँमा त्यो रहर छ भन्ने सोझो जस्तो देखिन्छ तपाईँ भद्र हुनुहुन्छ तर तपाईँ त नायिकाहरूलाई ग्ल्यामरियस गरेर प्रस्तुत गर्नुहुन्छ अरे सेक्सी हट देखाउनुहुन्छ अरे के भन्नुहुन्छ यो मैले सेक्सी हट मैले देखाएको होइन चलचित्रमा सबै टेस्ट हुनुपर्छ क्यारेक्टरले मागेको छ भने मैले नाङ्गै पनि बनाउन सक्छु नायिकालाई यदि क्यारेक्टरले मागेको छ मागेको छन् भने है बाथरुममा नुहाउँदाखेरि हामी कपडा लगाएर नुहाउँछौँ त सुट लगाएर त नुहाउँदैनौँ हामी पक्कै यदि बाथरुमको सिन त्यस्तो परेछन् भने नायिका नाङ्गै नुहाउँछन् त्यसमा त्यो कन्सेप्ट मैले बनाइरहेको छु तपाईँ माटो जस्तो राष्ट्रभक्त चलचित्र बनाउने मान्छे 81 सेक्सी एन्ड हट फिल्म कसरी बनाउनु भयो यही कौतूहलता चाहिँ आम दर्शकमा छ के भन्नुहुन्छ एउटा राम्रो डाइरेक्टरमा एउटा कन्सेप्ट भनेको सधैँ एउटा डाइरेक्टरले सधैँ एउटै
उसको एउटै रेशियोको एउटै कन्सेप्टको चलचित्र मात्रै बनाउनु पर्छ भन्ने हैन मैले पहिलो चलचित्र एउटा देशभक्ति एउटा जनताको चलचित्र बनाएको हो सायद त्यो नेपालको पहिलो चलचित्र हो संज्ञाताको बारेमा नेपालमा संज्ञातै नआउँदा संज्ञाता नेपालमा हुनु पर्छ भनेर पहिलो पटक चलचित्रको माध्यमबाट आवाज उठाउने व्यक्ति भीम लामा हो त्यसपछिको चलचित्रहरुमा अब डार्लिङ भन्ने तपाईले पनि हेर्नु होला है डार्लिङ नामै काफी छ अब त्यसमा तपाईको एउटा सेक्स सम्बन्धीको स्टोरी थियो है त्यो कन्सेप्ट बनाइएको थियो र त्यसमा अलि तपाईले अलिकति जुन यो अहिले हट एन्ड सेक्सीको कुरा ल्याउनु भयो है सायद त्यही चलचित्र तपाईले पनि हेर्नु भएर सुन्नु भएर है यो कुरा अहिले क्वेशन माथि राख्नु भयो होला यो अब हाम्रो भन्दा पनि बजारको यो हल्लाहरुलाई चाहिँ वास्तविकता के हो भन्ने बुझ्ने प्रयत्न गरेको तपाईको अबको फेक फ्रेन्ड कस्तो हुन्छ अघि कमेडी भन्नु भयो सस्पेन्स थ्रिलर भन्नु भयो त्यहाँ ग्ल्यामर हट सेक्सी त्यस्तो केही हुन्छ एउटा चलचित्र हो दर्शक हलमा 2 घण्टाको लागि आएको हुन्छन् त्यहाँ निदाउन आएको हुँदैनन् त्यहाँ राम कहानी कसैको त्यो पुराण सुन्न आएको हुँदैन है मैले धेरै चलचित्रहरुमा पनि देखे छु है र मेरो चलचित्र चाहिँ तपाईको फेक फ्रेन्डमा एउटा मसालेदार चलचित्र भन्दा हुन्छ मजाै मजा लिने छ दर्शक एकदम मजा भरपूर आनन्द हुन्छ त्यसमा यसमा हाम्रो अशोक सरको पनि आबद्धता छ भन्ने सुनिएको छ के हो अहिले नै कुरो म तपाईको गुरुङ सोल्टी टिभीबाट एउटा पहिलो पटक म खुलासा गर्दै छु फेक फ्रेन्डको प्रमुख पात्र हे फेक फ्रेन्डको एउटा मुख्य कथा बोकेको व्यक्ति अशोक चिमजङ नै हुन्छ सनसनीपूर्ण खुलासा चलचित्र फेक फ्रेन्डमा फेक काम गर्दै हुनुहुन्छ अशोक चिमजङ यस बारे हामी थप कुराकानी गर्ने छौ दर्शक अब अलि ह्यान्डसम हुनुहुन्छ त्यही भएर ह्यान्डसमको नजिक आको तपाईको त बयान यति बढी भयो कि लाग्छ मलाई आज तपाईबाट विशेष के पार्टी जान्छ अब सरले यसरी पटक पटक इन्टरभ्यु लिनु नै मेरो लागि विशेष भइहाल्यो नि सर हैन र अब के पार्टी त जान्छ होला भइहाल्छ नि कुन ठुलो कुराहरु तपाई हाम्रो लागि पार्टी हैन सर सधैं खाकै हो के खानु भ चिया खाको छु कफी खाको छु एभ्रीथिङ खाको छु त्यो भन्दा बढी के खानु भ कि त्यो भन्दा बढी खासै के खाइदैन किन यसले छेक छ के हो छेक्दैन किन छेक्नु खाने मुखले दारे जुङ्गाले कहिले छेकेको हामीसँग कहानी नै छैन हैन सर देश विदेशबाट तपाईको बारेमा त बहुत प्रतिक्रियाहरु आए अघिल्लो इन्टरभ्यु हेरेर त्यो त उहाँहरुको हेर्ने नजर राम्रो हो नि त हजुरले मलाई ल्याइदिनु भयो सोल्टी टिभीमा बाकी त दर्शक बिने हेर्नु भयो उहाँले मलाई राम्रो देख्नु भयो मेरो भाग्यको कुरा हो यो सायद हाम्रो डाइरेक्टर साहबले उहाँको फेक फ्रेन्डमा तपाईलाई फेक फ्रेन्ड बनाउँछु भन्दै हुनुहुन्छ कुरा कहाँसम्म पुगेको त्यही हाम्रो सरले ल न दिनेश भाइ अब यसो गरौँ के गरौँ हामी यो भन्दा अगाडि गरेको पनि थिएनौँ अब दाजुभाइ एउटै क्षेत्रको हौँ हामी एउटै क्षेत्रमा आबद्ध छौँ सँगै काम गरेको थिएनौँ सँगै मिलेर काम गरौँ न भन्नुभयो ठिक छ दाइ गरौँ भने मैले अनि उहाँले त बढी अब हट ग्ल्यामर सेक्सीवाला फिल्म बनाउनुहुन्छ अरे तपाईँ पनि हट बनिने हो कि क्या अब यस्तो हुन्छ सर सरले नै अहिले डाइरेक्टर साहबले भनिसक्नु भयो कथाले जस्तो माग्छ जस्तो सिचुएसन हुन्छ त्यही अनुसारले हामीले काम गर्नुपर्छ राष्ट्रभक्ति मा ग्ल्यामर देखाएर हुँदैन राष्ट्रभक्ति नै देखाउनुपर्छ अब ग्ल्यामरमा राष्ट्रभक्ति देखाएर हुँदैन ग्ल्यामरै देखाउनुपर्छ डाक्टर साहबले अघि नै उजागर गरिसक्नु भएको छ यसको कुरा अब दुईजनाले चस्मा पनि लगाइराख्नु भएको छ ट्युनिङ पनि मिलिरहेछ फिल्ममा पनि सायद ट्युनिङ पक्कै मिल्छ होला मिल्छ होला अब त्यसको बारेमा त सरलाई नै भन्नुपर्छ म त के भन्नु होइन यता तपाईँ चाहिँ प्रमुख पात्र भनेर उहाँले सनसनीपूर्ण खुलासा गर्नुभयो तपाईँ फेक फ्रेन्डमा फेक फ्रेन्ड बनाउँदै हुनुहुन्छ कि बनिँदै हुनुहुन्छ त्यो दुइटै कुरा हो म पनि फेक फ्रेन्डै हो र अरूलाई पनि फेक फ्रेन्डै बनाउने हो अब त्यो चाहिँ कस्तो छ भने यो फिल्मको कुरामा चाहिँ
विशेष गरेर स्टोरीले नै के दिनु खोजेछ भने सबै साथीहरू साथी हुँदैन फेक पनि हुन सक्छन् र सबै साथीहरूले गरेका कमिटमेन्टहरू सही पनि हुँदैन हैन अहिलेको समयमा व्याप्त बढिराखेको कुरा चाहिँ के हो भने साथीभाइहरूले गरेका कमिटमेन्टहरू गलत भइराखेको अलिकति द्रुतै तरिकाले चाहिँ मान्छेलाई ठगी गरिराखेको विषय यही हो फेक फ्रेन्डको जिन्दगीमा चाहिँ कति फेक फ्रेन्ड बनाउनु भयो वा कतिसँग कतिले तपाईँलाई फेक फ्रेन्ड बनाए लेखाजोखा त छैन त्यस्तो होइन तर पनि सबैको जीवनमा घट्छ नि होइन कहिले कहिले कसैले बनायो होला कति नचाहँदा नचाहँदै हामी हाम्रो पनि फेक फ्रेन्ड भए होला होइन त्यो त लेखाजोखा छैन त्यो त नर्मल हो तपाईँ अत्यन्तै गम्भीर रूपमा गम्भीर मुद्रामा प्रस्तुत हुनुहुन्छ जहिले पनि अब धोका दियो गर्लफ्रेन्डले भन्दा गर्लफ्रेन्डै छैन होला तपाईँको के छ गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड भन्नाले केटी साथी होइन त्यस्तो त्यस्तो छैन गर्लफ्रेन्ड तपाईँले भन्नु खोज्नुभएको चाहिँ अर्कै गर्लफ्रेन्ड हो होइन मैले बुझेँ त्यस्तो तपाईँ अड्किनु भयो नि किन होइन यो उमेर अब गर्लफ्रेन्ड बनाउने पनि होइन होला नि त अब त गर्लफ्रेन्ड छ भन्दा तपाईँ अड्किनु भयो नि त छ छैन स्पष्ट एकैचोटि भन्नु भएन तपाईँको नजर हेर्दै थिएँ मैले कुन फ्रेन्डको कुरा गर्दै हुनुहुन्छ भनेर होइन अनि तपाईँ एउटा चर्चित निर्देशक एउटा कलाकार निर्माता आफै स्वयं निर्माता पनि देश राष्ट्रलाई समृद्ध बनाऊ भन्ने अभियानमा लागेका युवा नेता पनि तपाईँसँग त नझुन्डेर कोसँग झुन्डेला त यस्तो अन्य विषयमा कामको दृष्टिकोणले सामाजिक दृष्टिकोणले सबैसँग भेटघाट हुने जोडिने कुरा हुन्छ तर अब यो फाल्तुको कुराहरूमा त त्यस्तो खास हामीसँग पनि टाइम हुँदैन होइन टाइम नभएपछि त त्यो विषयहरू अगाडि बढ्दैन पनि त गायक सङ्गीतकार उहाँ अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व यो सबै कुरा चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँ होइन मान्छेमा सबै किसिमको गुणहरू हुँदो रहेछ होइन अब जस्तै 12 महिना हुन्छ होइन एक वर्षमा 12 महिनामा हरेक महिनाको आफआफ्नो गुण हुन्छ नि त कुनै ऋतुमा झर्ने तपाईँको रुखका पातहरू कुनै ऋतुमा चाहिँ रुखका पातहरू पलाउने झर्ने र पलाउनेको कुरा नगर्नुहोस् न जस्तै शब्द त्यसमा दुईवटा कुरा जस्तै मैले जोड्नु खोजेको मान्छेमा पनि त्यो हुँदो रहेछ क्या कहिले कुनै फिलिङ्सले बढी हर्ट गरिराखेको हुन्छ मान्छेलाई कहिले कुन कुराले होइन कहिले मान्छेलाई तातो कहिले चिसो मन परिराखेको हुन्छ दर्शक महानुभावहरू हामीसँग तातो चिसो हेर्नुहोस् अब यङ यङ भएर त्यही तातोको कुरा झर्ने उहाँले अघि के भन्नुभयो तपाईँ जय लिम्बुवान बनाइसक्नु भएको डाइरेक्टर साहब प्रड्युसर आफै अब के बनाउनुहुन्छ अब अहिले त फेक फ्रेन्डकै कुरा भइरहेको छ मेरा केही प्रोजेक्टहरू थियो त्यो प्रोजेक्ट चाहिँ सोचेको भन्दा अत्याधिक ठुलो बजेट भएकोले गर्दाखेरि स्थगन गरिएको छ केही प्रोजेक्टहरू छ तपाईँको त्यो करोडको लगानीको चलचित्र के हुँदैछ त्यो होइन अब हामीले सोचेको सानो बजेटमै बनाऊ राम्रो फिल्म भन्ने थियो 40 लाख जतिको बजेटमा सानो फिल्म बनाऊ मार्केट सानो छ नेपालको भन्ने हिसाबले तर त्यो स्क्रिप्ट गर्दै जाँदाखेरि लोकेसनहरू चाहिँ मिलाउँदै जाँदाखेरि त्यो 1.5-2 करोडभन्दा माथि पुग्ने भयो त्यसको स्थिति अनि हामीले 40 लाखमा फिल्म बनाउँदाखेरि त्यो चाहिँ क्वालिटी एकदमै नसोचेको नराम्रो आउने हो त्यो भएर स्टोरी बिगार्नु हुँदैन भनेर बरु स्थगन गऱ्यौँ स्क्रिप्ट अनुसार तपाईँको माग अनुसार भएन होइन बजेट भएन अब के अरे 2 करोडको स्टोरी हात लागेछ हामीसँग बजेट छ 60 लाख होइन अनि त्यसो भइसकेपछि नेपालमा धेरैभन्दा धेरै फिल्महरू बिग्रिनुको कारण पनि त्यही हो बजार हुन्छ 50 लाखको फिल्मको स्टोरी हामीसँग हुन्छ 1 करोडको अनि निर्माण गर्ने टोलीसँग हुन्छ 25 लाख रुपियाँ होइन 3 कुरा मिलिराखेको छैन नि त होइन यही भयो त्यो भएकोले गर्दाखेरि रोकियो किनभने मार्केट पनि सानो छ लगानी त्योभन्दा सानो छ हामीसँग तर फिल्मको बजेट राम्रो फिल्म बनाउँदाखेरि
त्यसको डबल धेरै लाग्ने सम्भावना छ कसरी मिल्यो त मिलेन नि त धेरै कुरा डाइरेक्टर साहब उहाँको कुरा आयो के यो तपाईँको विचारमा चाहिँ तपाईँको अनुभवमा चाहिँ के छ फिल्मी बजार फिल्मी बजार अब मैले भन्दा पनि सबैले तपाईँ हामी सबैलाई थाहा छँदै छ दर्शकको नजरमा भर पर्ने कुरो हो दर्शक भनेको भगवान् उनीहरूले आशीर्वाद दियो भने फिल्म हङ्गामा भयो आशीर्वाद पाउन सकेनन् भने गयो तपाईँले कति आशीर्वाद पाइसक्नु भएको छ आशीर्वाद मैले कति पाएँ भन्ने कुरो त होइन बनाएकै हुनुहुन्छ फिल्म बनाएको बनाएकै हुनुहुन्छ डार्लिङ बनाउनु भयो माटो बनाउनु भयो होइन सरप्राइज बनाइयो भेरी गुड भेरी गुड सरप्राइज ती सबै चलचित्रहरूले तपाईँलाई गोल पनि रिलिज भर्खर भयो धेरैले आर्थिक हिसाबमा तपाईँलाई फाइदा पुऱ्यायो भन्ने बजारमा हल्ला छ व्यापक तपाईँले धेरै कमाउनु भयो अरे अब कमाइ भन्ने कुरो बजारमा बजारको आवाजहरू ती कुरोहरू सुन्नुभन्दा पनि अब वास्तविकता कति हो के हो भने हाम्रो निर्मातालाई थाहा हुन्छ है म गोलको त म त डाइरेक्टर मात्रै हो आइबी भट्टराई हो प्रड्युसर है अब धेरै कमाइ चाहिँ सायद भएन होला थोर बहुत चाहिँ कमाइ भयो अवश्य के गर्नुहुन्छ त्यत्रो फिल्म बनाउनुहुन्छ कमाएको कमाएकै गर्नुहुन्छ कहाँ लगानी गर्नुहुन्छ लगानी टेक्निसियन कलाकार यही फिल्ममै त हुने एउटा उहाँको सुन्दर पक्ष चाहिँ पूर्वेली कलाकारहरूलाई अत्याधिक मात्रामा उहाँले शानदार सुवर्ण अवसर प्रदान गर्नुभएको छ लामाजीलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पूर्वेली कलाकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु तर के कुरामा चाहिँ तपाईँ त्यति विघ्न आकर्षित हुनुभयो पूर्वेली कलाकारहरूसँग अब पूर्वेली पूर्वाञ्चल है पूर्वाञ्चल अहिले आएर मात्रै प्रदेश छुट्यो न पूर्वाञ्चल एज अ नेपाल हल्लाउने नेपाल चलाउने व्यक्तिको कहाँ कहाँ छन् बढी पूर्वकै छन् देश चलाउने पूर्वकै महान नेताहरू छन् चलचित्र क्षेत्रका ठुल्ठुला हस्तीहरू पूर्वाञ्चलकै छन् राजकुमार राई अशोक शर्मा रेखा थापा छवि ओझा लय सङ्ग्रौला लय दाई लय सङ्ग्रौला है धेरै छन् होइन हरेक कुरोमा पूर्व मौका चाहिँ पाउनु पऱ्यो म के भने म त एज अ पूर्वकै भएको कारणले गर्दाखेरि मेरो मान्यता के हो भने हामीले पूर्व सबै ठाउँ कलाकारलाई लिनुपर्छ तर बढी मात्रामा ग्राह्य त किन देखाउनु म पूर्वेली भएको कारणले गर्दा पूर्वमा धेरै कला भएका क्षमतावान कलाकारहरू छन् अरू ठाउँको छैनन् भने होइन छन् तर मेरो नजरमा मेरो कन्सेप्टमा मेरो फिल्मको कथाहरूमा सायद पूर्वेली कलाकारहरूकै नजर आएर उहाँहरूकै त्यो एक्टिभिटीहरू देखेर सायद मेरो स्टोरीमा त्यही बसेको हुनसक्छ तपाईँको कथाले पूर्वेली कलाकारलाई नै माग्यो यही भन्न चाहनुहुन्छ अवश्य पनि हो किनभने हामी ठाडो बोल्छौँ हाम्रो बोल्ने शैली हाम्रो प्रस्तुतिहरू फिल्ममा प्रस्तुतिहरू बोल्ने कलाकारहरूको शैलीहरू होइन मेरो म प्राय पूर्वेली तरिकाकै त्यो एक्टिभिटीहरू आर्टिस्टहरू गर्छु सायद त्यो पश्चिमबाट म पाउँदिनँ होला दिनेशजी उहाँले अवसर दिनु भएर तपाईँले अवसर प्राप्त गर्नुभएको कि तपाईँमा आफैमा क्षमता भएर उहाँसँग जोडिनु भएको हो अब त्यसको लागि त सरले मलाई भन्नुभन्दा नि उहाँलाई नै सोध्नुपर्छ होइन अब जस्ट हाम्रो कुरा भइरहेको छ अब कहिलेबाट सुरु हुने के सुरु हुने अब त्यसको बारेमा अझै हामी छलफल गर्ने बाँकी छ तपाईँ त अब तार चलचित्र आउँदैछ तपाईँको होइन मिराज राम साइली अर्को के छ तपाईँको अरू मेरो म्युजिक भिडियोहरू म म्युजिक भिडियो र उदाको मान्छे हो म्युजिक भिडियोमै रमाइरहेको थिएँ अहिलेसम्म यत्रो वर्षमा 8-10 वर्ष हो म्युजिक भिडियो क्षेत्रमा काम गरेको राजेश पायल राईसँग गर्नुभयो मिलिना राईजीसँग गर्नुभयो होइन अन्यत्र टप इभन को कोसँग गर्नुभयो प्रमोद खरेल
यताबाट हाम्रो सुमित खड्काजी, यता हाम्रो महेश बुढा थोकी दाई, अब को कोसँग गर्नुहुन्छ सर? अब स्टारसँग त सकिसक्नु भयो होइन सर, समयले कता कता डोर्याउँछ, हामी समयको दासी हौँ, समयले जता जता दौड्याउँछ हामी त्यति त्यति दौडिनुपर्छ, हाम्रो झोला तुम्बी बोकेर समयको पछाडि हामी दौडिनुपर्छ। तपाईँ यति मिठो बोल्नुहुन्छ, हाम्रो डाइरेक्टर साहबहरूसँग तपाईँको घनिष्ठ सम्बन्ध, फिल्म त पाको पाकै गर्नु हुँदो रहेछ। अब त्यो चाहिँ सरले देखिदिनु भयो, एकदम खुसी लाग्यो। बाँकी त दर्शकमा जान्छ यो कुरा, अघि पनि मैले भनिसकेँ, दर्शकले कति रुचाउनुहुन्छ र कति माया गर्नुहुन्छ, कति मन पराइदिनुहुन्छ भन्ने कुरा दर्शकमा जान्छ। यदि दर्शकले रुचाइदिँदै जानुभयो भने उहाँहरूले नि अवश्य मन पराउनुहुन्छ हामीलाई, त्यही कुरा हो सर। रमेशजीको चाहिँ के छ फिल्म लाइनमा अब कसरी पढ्नुहुन्छ? अब यसको बारेमा म भन्दा नि डाइरेक्टर साहबहरूले अब भोलिको दिनहरूमा के भन्नुहुन्छ, के गर्नुहुन्छ, अब कथा अनुसार, कथाको रोल अनुसार बोलाउनु भयो भनेदेखि ठिकै छ, होइन भने पनि अब आफ्नो व्यापार व्यवसाय चल्दैछ, गरिँदैछ, त्यही दिनको प्रतीक्षामा हो। तपाईँ जस्तो सहयोगी मान्छेलाई नबोलाएर कसले बोलाउ, कसलाई बोलाउने होला त? ठिकै छ, तपाईँले त्यति भनिदिनु भयो, खुसी लाग्यो। जति तपाईँहरूले तपाईँले भन्नुभयो, उहाँहरूको नजरमा अब कुन नजरले दिन हेर्नुहुन्छ, उहाँहरूले पक्कै पनि राम्रै नजरले हेरिदिनु भएको छ अहिलेसम्म, त्यही दिनको प्रतीक्षामा छु। तपाईँलाई पनि एउटा कुरा चाहिँ म सोधिहाल्नु मन लाग्यो, गर्लफ्रेन्ड छ कि छैन तपाईँको? ओहो, बडा गाह्रो क्वेसन पो राख्नु हो त। गर्लफ्रेन्ड भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही गर्लफ्रेन्ड चाहिँ छैन हजुर मेरो। कुन चाहिँ गर्लफ्रेन्ड छ त तपाईँ? मसँग अहिले अब भनौँ न आफ्नो अब गृहिणी हुनुहुन्छ एकजना, त्योभन्दा फाल्टो कतै केही पनि छैन, योभन्दा अगाडि पनि भएन र अहिले पनि छैन। कति साह्रो र गाह्रो हुँदो रहेछ मसँग गृहिणी छ भन्दाखेरि, उहाँले लगभग झन्डै दुई घन्टा मेरो टाइमै उहाँले वेस्ट गर्नु आउनु जस्तो भयो। तपाईँले किन गाह्रो मान्नु भएको मेरो गृहिणी छ भन्नु, के समस्या त्यहाँ के छ? त्यस्तो केही पनि छैन। तपाईँले अनि किन अलिक अड्किनु भयो, उहाँ डाइरेक्टर साहब पनि गाह्रो मान्दै हुनुहुन्छ, तपाईँ पनि गाह्रो, यो के छ रिजन तपाईँ? अब यसमा रिजन चाहिँ भन्नुपर्दा प्रेमिका ल्याएर जोड्नु भयो, त्यसमा गृहिणी भएको मान्छेलाई मैले भनेको छुइनँ, तपाईँले चोरको खुट्टा उचाल भन्दाखेरि उचाले जस्तो भयो त यो त। होइन, त्यस्तो केही पनि होइन, प्रेमिका छ त भनिन। प्रायः चोर समाउने नै हुन्छ। अब हजुरले सोधेको क्वेसनमा चाहिँ त्यस्तो खालको फिलिङ्स आएको होला। अब तपाईँलाई त्यो फिलिङ आयो? होइन होइन, मलाई त आएन, तै पनि क्वेसन चाहिँ त्यस्तो हो कि भन्ने लाग्यो मलाई चाहिँ। अब गृहिणी भएको मान्छेलाई प्रेमिकाको कुरा सोद्धाखेरि चाहिँ, मैले प्रेमिका सोधेको छुइनँ, प्रेमिका सोधेँ उहाँलाई, म छ प्रेमिकाले सोध्नु भएन, गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्नु भयो, मैले सोधेँ डाइरेक्टर साहब। सेन्स त्यता जान्छ, उहाँले म माथि मिथ्या आरोप लगाउँदै हुनुहुन्छ डाइरेक्टर साहब, मैले प्रेमिका छ भने त। प्रेमिका त भन्नु भएन, गर्लफ्रेन्ड भन्नुभयो, गर्लफ्रेन्ड त अब गर्लफ्रेन्ड केटी साथी केटी यति त हुन्छ। तपाईँ रमेशजी, तपाईँ यति बिघ्न किन डराउनु भएको, किन आत्तिनु भएको, तपाईँ किन आत्तिनु भएको? छैन, मैले अब बुहारीले पनि हेर्छन् भन्ने पनि हो नि त। होइन, अब हाम्रो यो लोकल च्यानल हो, अब घरमा सबैजनाले हेर्नुहुन्छ, मन पराउनु भएको च्यानल। मैले एडिट गर्नुपर्छ यो तपाईँको र मेरो संवादलाई एडिट गर्नुपर्छ? हजुर, त्यस्तो पर्दैन, एकदम प्रत्यक्ष खुल्याम देखाइदिनु, जे छ प्रत्यक्ष लाइभ टेलिकास्ट गरिदिनु होला, त्यसमा कुनै आपत्ति छैन। अब गर्लफ्रेन्ड भन्दाखेरि चाहिँ मलाई के लाग्यो, प्रेमिका भन्ने कुरामा चाहिँ अलिकति गयो, गर्लफ्रेन्ड हुन्छ साथीहरू, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको त नर्मल कुरा भइहाल्यो होइन, त्यो अर्थमा चाहिँ भन्न खोजेको हो मैले, त्यसको अन्यथा नजाओस्। धन्यवाद रमेशजी। म यता डाइरेक्टर साहबलाई सोध्न चाहन्छु, तपाईँसँग चाहिँ छ कि छैन गर्लफ्रेन्ड, न डाडी भनिदिनुहोस् न? मसँग बोयफ्रेन्ड पनि टन्नै छन् तपाईँहरू, चारजना अहिले चारजना हुनुहुन्छ बोयफ्रेन्ड है, गर्लफ्रेन्ड त हेर्नुहोस् छन् छैन होइन छ, तर प्रेमिका आफ्नो त्यो प्रेमिका त छैनन्, तर गर्लफ्रेन्ड होइन, केटी साथी टन्न छन्, केटा साथी टन्नै छन्, तर प्रेमिका छैन होइन, उमेरमा बोल्नु पाइएन त होइन, सत्य कुरो लुकाउँदाखेरि ठ्याक्कै देखिन्छ क्या, अनि त्यो भएको जति लुकाए पनि जस्तो कि रमेशजीको अनुहारमा झल्क्यो होइन, त्यो खै म अब कसरी भनौँ होइन, उहाँ अलिकति अपुनु किन अपुनु भयो होइन, मलाई अलिअलि शङ्का त लाग्यो। रमेशजी के भन्नुहुन्छ? होइन, त्यस्तो केही होइन, शङ्का मान्नु स्वाभाविकै हो, जल्दो बल्दो उमेर छ, साथी हो, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ अनि तपाईँलाई नहेरे कसलाई हेर्ने त? हेर्नु भयो, खुसी लाग्यो, त्यो नजरले देखिदिनु भयो, खुसी लाग्यो, तर जे भए पनि जति बोलिएको छ पछाडि केही पनि छैन, त्यति नै हो। क्वेसन सुन्नु मिलायो तपाईँलाई?
हामी सबैजना म्यारिड मान्छे हो, हामी म्यारिड मान्छेको बिचमा तपाईँ एउटा अनम्यारिड एउटा पत्रकार कलाकार स्वयं डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ, बुबु लाउरे यस्तो चर्चित फिल्म पनि बनाइसक्नु भएको छ तपाईँले होइन, अब भट्टीको शराब भन्ने कस्ता कस्ता हिट हिट गीत पनि दिइसक्नु भएको छ तपाईँ, अब हामी सँगैको सहयात्री सँगैको साथी, तर तपाईँको अहिलेसम्म गर्लफ्रेन्ड छ कि छैन होइन? उहाँहरूले चार चारजनाले म माथि एकैचोटि आक्रमण गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, सो चाहिँ मेरो हो, उहाँहरू सबैले आक्रमण गर्दै हुनुहुन्छ यसमा किन यतिका उमेरसम्म राजेशको हारारी उमेर हुन आँटिसक्यो? यो तपाईँहरूको कार्यक्रम हुँदाखेरि अवश्य यसको हामी गुरुङ सोल्टीको घरमा जाँदाखेरि दिदीहरूले दाइहरूले एउटै प्रश्न गरिरहने, त्यो के हो भने गुरुङ सोल्टी आखिर किन बिहे गर्न चाहन्छ, के ठुलो धोका पाएर हो या चाहिँ के अरे स्वर्गको राजकुमारी जस्तो, यसको बिचमा के छ राज चाहिँ? रमेशजी पनि म प्रति आक्रमक रूपमा प्रस्तुत हुनुभयो, जुन कुरा मलाई क्वेसन राख्नुभयो गर्लफ्रेन्ड र प्रेमिकाको कुरा आयो, हाम्रो भन्दा पनि तपाईँ त अहिलेसम्म अन्य केटा बस्नु भएको छ, यो क्वेसन यति गाह्रो राख्नुहुन्छ हामीलाई चाहिँ, यसमा तपाईँ चाहिँ के छ यहाँभित्र चाहिँ जनता जान्न चाहन्छन् प्रष्टसँग भनिदिनु। एक्चुली यो मेरो सो हो, अवश्य तपाईँको सोमा आएर म यसको उचित उत्तर र स्पष्ट उत्तर म अवश्य दिनेछु, अहिले भने हामी हाम्रै फेक फ्रेन्डतिर जाउँ। गर्लफ्रेन्ड फेक फ्रेन्ड र धेरै टाइपको फ्रेन्डको कुरा भयो, एक्चुली चारजना म्यारिड, मै मात्रै अनम्यारिड परेछु, वास्तवमा मेरो चाहिँ गर्लफ्रेन्ड अब छ छैन पछि भनौँला, अब तपाईँ यस्तो ह्यान्डसम मान्छे, तपाईँलाई तपाईँसँग नजिक बस्दा पनि आनन्दको महसुस हुने सर, अब त्यसो तपाईँले त्यसो भनिरहँदा मलाई लाज लाग्यो वास्तवमा, अब एउटा केटासँगै छेउमा बसेर लाज के अरे आनन्द लिन थाल्नुभयो भने त म त अब आत्तिने बेला पो भयो त, मेरो साथीप्रति त शङ्का लिने बेला पो भयो त, अब त मैले त तपाईँको आत्मीयता नि, तपाईँको माया, तपाईँको स्नेह प्रेम डाइरेक्टर साहबलाई पनि, द्याट्स माई प्लेजर सर, द्याट्स माई प्लेजर, तपाईँले यति भनिरहँदा मैले कोइरालालाई एउटा प्रश्न गरौँ न, जस्तो म्यारिड हो अहिले अब कलाकारितामा पनि जमिराखेको युवा होइन, अब ह्यान्डसम पनि छ, यसो बजारमा हिँड्दाखेरि होइन राम्रो राम्रो लेडिजहरू देख्दा होइन दर्शकहरू आफ्नो चाहिँ के भन्छ त्यसलाई फलोअर्सहरू देख्दाखेरि गल्ती गरेँ अलिक चाँडो गरेँ भन्ने फिल हुन्छ कहिले कहीँ? त्यो कहिले आएन सर मलाई, मैले जसलाई बिहा गरेँ ऊ पनि मेरी साथी गर्लफ्रेन्ड नै थिइन् होइन, फेक फ्रेन्ड थिइन्, फेक फ्रेन्ड थिइनन् एकदम, म कहिले पनि त्यस्तो गिल्टी फिल गर्दिनँ, म मेरो श्रीमतीप्रति हरेक कुरामा सन्तुष्टि छु, हरेक कुरामा तपाईँलाई यति साथ दिन्छ आज म यति यसरी हजुरहरूको माझ यसरी दर्शकहरूको माझ यसरी बोल्नु भनेको मेरो श्रीमतीबाटै प्रेरित भएर म गरे हो कि, उहाँलाई पनि दया हाङ डुप्लिकेट भन्छ नि उहाँलाई, तपाईँको केही प्रश्न छ? हाम्रो मिराज फिल्ममा उहाँलाई एउटा दया हाङको कपी गऱ्यो अथवा दया हाङबाटै इन्सपायर भएर गऱ्यो भन्ने एउटा आरोप पनि लागेको थियो वास्तवमा, तपाईँलाई दया हाङ अस्ताउँदै गर्दा दया हाङको रिप्लेसमेन्टमा तपाईँ भनेर पुरा व्यापक हल्ला छ यहाँ, के भन्नुहुन्छ? होइन अहिले फिल्म चाहिँ पोस्ट प्रडक्सनको कार्य चलिरहँदाखेरि इन्डस्ट्रीमा त्यो कुरा पनि चलिराखेकै मैले पनि सुने, उत्तर सिधा दिनुहोस् न तपाईँ, किन अलिकति गम्भीर भएर अलिकति तपाईँ नेता स्टाइलले होइन, तपाईँ दया हाङको कपी गर्नुभएको हो कि होइन यति मात्रै भनिदिनुहोस् त। कपी गरेका छैन, त्यो फिल्म हेरेपछि प्रष्ट हुन्छ, उहाँको एक्टिङ स्टाइल र मेरो केही डिफ्रेन्ट नै छ हो दिनेशी, एकदम डिफ्रेन्ट छ तर कता कता म्याच हुन जाँदो रहेछ क्या उहाँको डाइलेग बोलेको तपाईँ माथि त, अनि उहाँले गम्भीर आरोप लाउनु भयो कि तपाईँलाई कस्तो फिल हुन्छ छिटो बिहा, तपाईँको केही छैन उहाँलाई प्रश्न? मैले भनिहालेँ त उहाँले दयाङको कपी गर्नुभयो कि उहाँले के गर्नुभयो भनेर चाहिँ अहिले फिल्म प्रडक्सनको निक्लिने अवस्थामा छ, मिराजसँगै खेल्नु भयो, हामी सँगै खेलाएको छौँ मिराज, त्यस्तो लाग्यो कहीँ कतै जस उहाँको एक्टिङ उहाँको चाहिँ डाइलगहरू एकदम बुलन्द टाइपको छ, दयाङ जस्तै जस्तै टाइपको छ उहाँको, के भन्नुहुन्छ? त्यो कस्तो भने हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो नानु भने जस्तो, तर एउटै त होइन अलिक फरकै हुन्छ। दयाङको सम्भावना बोकेको पूर्वको कलाकार भन्दा पनि उहाँलाई अति उक्ति नहोला भनेर
हामी उहाँलाई चाहिँ चिन्दछौँ तर अब उहाँले आफूले दयाहाङको कपी गरेको हुँ भनेर उहाँले भन्नुभएको छैन पनि गर्नुभएको नि होइन तर हामी दर्शकको रूपमा हेर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ दयाहाङको फिलिङ्स चाहिँ उहाँले मिटाइदिनुहुन्छ भनेको दमदार एक्टिङ छ भन्नु खोज्नुमा पनि भाला सबैलाई केही खुवाउनु भएको छ कि के हो मेरो फ्रेन्डहरू उहाँहरू फेक फ्रेन्ड होइन भीम सर दयाहाङको केही रूप देख्नुहुन्छ रूप त देखिँदैन फरक दयाहाङको अब दयाङजी आफैमा दयाङ हो अशोक चिन्ह अशोक चिन्ह अशोक चिन्ह हुन् आफैमा हजुर एउटा यति हो कि जुन अभिनय दयाङ कसरी मौलिकता छ क्या अलिकति नेचर प्राकृतिक हिजो आज हुन्छ नि अलिकति त्यो बनाएर राजासम्म गर्ने त्यो किसिममा चाहिँ उहाँहरू जानुहुन्न क्या उहाँको चाहिँ अलिकति नेचर लिने अलिकति भएको कारणले गर्दाखेरि दयाङले पनि त्यही तरिकाले गएको कारणले गर्दा नै दयाङ आज भयो है र मैले पनि एउटा कुरो ठ्याक्क अहिले पो भनिदिन्छु म दयाङ अति नै व्यस्त भएको कारणले त उहाँले समय नदिएको विकल्पमा मैले अशोक चेम्बरलाई लिएको हुँ है फेक फ्रेन्डमा दयाङको तृष्णा मेटाउनुलाई होइन जस दयाङ के फ्लेभर आउँछ उहाँको आउँछ नि त्यो फ्लेभर आउँदैन तर दयाङले जसरी एउटा नेचुरल उहाँको एक्सप्रेसनहरू हुन्छ होइन एउटा त्यो चाहिँ अहिले सबै दर्शकहरूले त अहिले हेर्नु पाएको छ अहिले पाउनु भएको छैन है अब मिराज आउँदैछ त्यस पछाडि मैले मिराजको केही क्लिप्सहरू हेरेको छु है हेरिसकेको छु त्यो भएको कारणले गर्दा पनि मैले मेरो फेक फ्रेन्डमा दयाङलाई नै मैले चाहिँ एउटा कन्सेप्ट बनाएको थिएँ तर मैले जब मिराज मैले अलिकति मिराजको केही क्लिप्सहरू हेर्न पाएँ होइन त्यसमा अशोक चेम्जोङको धेरै सम्भावना छ है मिराजमा र त्योबाट प्रभावित भएर मैले अहिले फेक फ्रेन्डमा मैले राख्नुपर्ने बाध्यता मैले न विकल्पमा मैले के गर्ने भने म तनावमा थिएँ त्यतिखेर तपाईँको त्यो तनावलाई चाहिँ हाम्रो अशोक सरले दूर गरिदिनु एकदम एकदम अब फेक फ्रेन्डमा अब भन्नुहुन्छ भने अहिले कस्तो होला भन्नुहुन्छ यसमा दर्शकले पनि एउटा नयाँ टेस्ट पाउनुहुन्छ यसमा है म चाहिँ कस्तो भने कथाले जे माया छ सिचुएसन कस्तो छ कस्तो क्यारेक्टर माया छ त्यही किसिमको क्यारेक्टरहरू खोज्छु यसपटक मेरो पहाडदेखि मधेससम्मको क्यारेक्टरहरू चाहिएको छ मेरो यसमा अब मधेसका वास्तविक मधेसी कलाकारहरूलाई मैले पनि लिएको छु होइन पहाडको क्यारेक्टरमा पनि पहाडै पहाडबाट एकदम कस्तो किसिमको त्यो हुन्छ पहाडहरूको एक किसिमको लवज किसिमको बोली हिँडाइ एक्टिभिटीहरू कस्तो हुन्छन् अनि मधेसी जनता मधेसीहरूको के किसिम कस्तो किसिम उहाँहरूको रहन सहन बोली वचन एक्टिभिटीहरू कस्तो हुन्छन् है त्यो एकमुष्ट पाउनुहुन्छ अशोक सरको निकै तारिफ भयो आज कस्तो फिल गर्नुभयो तारिफले त सबै खुसी नै हुन्छन् नि म खुसी नै छु एउटा गीत गाएर यो हाम्रो तारिफलाई धन्यवाद दिन चाहनुहुन्छ तपाईँ गायक आफै सङ्गीतकार आफै ठिक छ मैले अब गीत सङ्गीतमा अहिले आफ्नै तरिकाले त गरिराखेको छु र रेकर्ड गर्नु भ्याइराखेको छुइनँ व्यस्तताको कारणले अहिले नयाँ चाहिँ रेकर्डिङको तयारी गर्दै गरेको एउटा गीत छ म त्यो सुनाउन चाहन्छु तिम्रो फोटो टाँसेको छु दिलको भित्तामा तिम्रो फोटो टाँसेको छु दिलको भित्तामा मैले किन रुनु पर्ने त्यसै बित्थामा हजुर त्यसै बित्थामा यस्तै यस्तै हुँदो रहेछ माया प्रीतमा माया प्रीतमा धन्यवाद तपाईँ फेक फ्रेन्डमा गीत सङ्गीत पनि गर्दै हुनुहुन्छ कि के छ एउटा गीत चाहिँ राख्ने भन्ने डाइरेक्टर साहबसँग कुरा भइराखेको छ त्यो रेकर्ड पनि भएको छ राजपाल राई र अमृता समामफेको स्वरमा सजिएको गीत कुन गीत छ सुन्न सक्छ माया तिमलाई गर्छु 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 म
तिम्रै लागि मर्छु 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 म भन्नेहरूले माया गर्दैनन् माया गर्दैनन्। यो त फेक फ्रेन्ड जस्तो रहेछ होइन, माया गर्छु भनेर गर्दैनन् रे, फेक फ्रेन्डलाई ठ्याक्क सुहाउने रहेछ यो गीत है। एकदम सुटेबल भएको कारणले गर्दा यो गाना उहाँको राखेको। यो गानामा चाहिँ उहाँ हुनुहुन्छ कि क्या होइन? त्यो चाहिँ अहिले अहिले गर्न चाहन्न, त्यो चाहिँ अब पछि नै यो फल्ला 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 भन्दा पनि त्यो अब दर्शकको लागि बनाएको एकचोटि हलमा सबैजनासँग चट्ट बसेर हेर्नुपर्छ कुन गानामा। यसमा तिनवटा गाना छन् है, तिनवटा फरक किसिमको छन् है। एउटा गानामा एक किसिमको पाइन्छ, अर्को गानामा अर्को किसिमको टेस्ट पाइन्छ, अर्को गानामा तिनवटा गानामा तिन किसिमको फ्लेभरहरू। तपाईँको त्यो फेक फ्रेन्डमा त हिरोनीहरू पनि नायिकाहरू पनि धेरै छन् अरे हो? नायिका नै ठ्याक्कै नभनौँ, क्यारेक्टर भनौँ न, क्यारेक्टरहरू छन्। किनभने अहिले फेकको जमाना भएको कारणले गर्दाखेरि, धेरै फेक भइरहेको कारणले गर्दाखेरि, यो अहिले भएको कारणले गर्दाखेरि चाहिँ अब क्यारेक्टरहरू चार पाँचजना छन्। कति क्यारेक्टर स्टोरी हो भनौँ न, जस्तै छक्का पन्जाहरू बनिया छ नि, विभिन्न क्यारेक्टरहरू लिड रोलमै छ नि त। जस्तै पहिले चाहिँ सिङ्गल अथवा दुईजना एकजना लिड गर्ने क्यारेक्टर हुन्थ्यो, यसमा चाहिँ मल्टी क्यारेक्टर चाहिँ लिड रोल भएको फिल्म हो। थुप्रै छन् हाम्रो कथामा सहकार्य तपाईँको पनि छ होइन? हजुर हजुर। पटकथा कसले लेख्दैछ? पटकथा हाम्रो सरोज सरोज केसी, हाम्रो भस्मे डनका भाइ जो पशुपति प्रसादको चर्चित अभिनेता बिपिन कार्की भस्मे डन उहाँको भाइ। आज रमाइलो गफगाफ भयो, उल्टी कुल्टी गफगाफ लगभग सक्ने बेला भएको छ। मसँग चर्चित कलाकार रमेश जी, हाम्रो अशोक सर, हाम्रो दिनेश जी, भीम लामा सर, चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामरामा साथ दिने सहकर्मी रूपेश राईलाई पनि धन्यवाद। अन्तिममा रमेशजी केही भन्न चाहनुहुन्छ? ठिकै छ, तपाईँले सानो बोल्ने मौका दिनुभयो, तपाईँको उन्नति प्रगतिको कामना, अझ उन्नति प्रगति गर्दै जानुहोला, धन्यवाद। प्रगति मात्रै गर्नु, बिहा चाहिँ नगर्नु। तपाईँले कति चाँडो बिहा गर्नुहोला र नाचौँला भनेर त्यो दिनको प्रतीक्षामा हामी यति बसेका छौँ, यति आतुर छौँ, त हामीले कुरा नगरौँ। यति नाचिन्छ त्यो दिन, त के गर्नु र त्यही दिनको प्रतीक्षामा। अब त्यो दिन चाहिँ गर्लफ्रेन्ड लिएर आउनु है तपाईँको? हुन्छ, अवश्य लिएर आउनेछौँ, बनाएरै लिएर आउँछौँ। अशोक सर के भन्न चाहनुहुन्छ अन्तिममा? सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने, पहिले चाहिँ हाम्रो गुरुङ सोल्टीको सोल्टिनीसँग लगन होस्, गुरुङ सोल्टीलाई चाहिँ चाँडै सोल्टिनीसँग देख्न पाइयोस्, अनि उल्टी कोल्टी गर्ने भदा भदाइनीहरू पनि देख्न पाइयोस् भन्न चाहन्छु। र चाँडै रिलिजको तयारी भइराखेको हाम्रो चलचित्र मिराज आउँदैछ, यहाँहरूले एकचोटि हेरेर हाम्रो कामलाई चाहिँ कमेन्ट गरिदिनु होला भन्ने कुरा राख्दै यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। दिनेश सर के भन्न चाहनुहुन्छ मेरो दर्शकलाई? सेम कुरा हाम्रो अशोक दाईले भने जस्तै, चाँडै नै अब नयाँ वर्ष पनि लागिरहेको छ 2076, त्यसको पनि सम्पूर्ण दर्शकबिनहरूलाई शुभकामना छ। साथै नवीनजीको पनि नवीन नाम भने जस्तै नवीन काम होस्, विवाह होस् चाँडै, तपाईँलाई पनि शुभकामना, धन्यवाद यहाँलाई। चाँडै नै हामीले तपाईँको पनि जोडी देख्न पाऊँ, लालाबाला देख्न पाऊँ। र हाम्रो मिराज रिलिज हुने क्रममा छ, त्यसको लागि चाहिँ दर्शकबिनहरूले कानमा यदि मिराज कतै सुन्नुभयो भने एकचोटि प्लिज एकचोटि हलमा गएर हेरिदिनु होला, र हामीले गाली खाने मौका पाऊँ त्यतिखेर, त्यति नै भन्न चाहन्छु। किन त्यति नराम्रो काम गर्नुभएको छ र गाली? होइन, यस्तो हुन्छ नि, दर्शकले गाली गर्नु भनेको अर्थ राम्रो कमेन्ट पनि गाली हो अथवा आशीर्वाद हो र शुभकामना हो। फेरि मेरो क्यारेक्टर पनि गाली गर्ने खालकै छ, म अलिक घुसिया घुसिया टाइपको पुलिसको रोल गरेको छु, घुसिया घुसिया टाइपको रोल गरेको छु, र म सायद सम्भवतः गाली नै खान्छु दर्शकको फिल्ममा चाहिँ। थुक्क साला यो पुलिस भएर नि कस्तो घुस खाएको होला भन्ने मलाई दर्शकबिनले गाली गर्नुहुन्छ, म त गाली खान एकदम आतुर छु सर। रियल लाइफमा त खानुहुन्न तपाईँ? रियल लाइफमा त कतै खानु भएको छैन? रियल लाइफमा अझसम्म गाली खाएको छैन, यदि गाली खाने अवस्था आयो भने खामला पनि कुनै ठुक्रा पनि होइन। किस त सर, अब फिल्ममा धेरै म्युजिक भिडियो गरियो, अब फिल्म गरियो,
सिरियल गरियो त्यत्रो अब त्यो अँगालो हाल्ने किस खाने काम त अब क्यामेरामै भयो होला जस्तो लाग्छ क्यामेरामै भयो जस्तो लाग्छ मलाई सर सरले गाली भन्दा नि बढी चाहिँ ताली नै खानुभएको छ उहाँले त यो मेरो भाग्य हो उहाँले त्यति देखिदिनु भयो एउटा साथीले सहयात्रीले त्यो देख्नु मेरो लागि एउटा भाग्यकै कुरा हो राम्रो कुरा हो सर होइन नवीनजी भीम सर अन्तिममा मेरो दर्शकलाई के भन्न चाहनुहुन्छ फेरि पनि नमस्कार दर्शक सम्पूर्ण दर्शकवृन्दलाई यो लोकप्रिय टिभी सोल्टी गुरुङ सोल्टी टिभीमा यसरी हाम्रो कुरोहरू हामी सबैले मिलेर राख्न पायौँ हाम्रो बारेमा बोल्न पनि पायौँ गुरुङ सोल्टीको बारेमा पनि सुन्न पाइयो अझै कन्ने हुनुहुन्छ है बोल्न पाइयो र 2076 सालको यो नयाँ वर्षको सम्पूर्ण नेपाली जनता अनि नेपाली चलचित्र कर्मीहरू सम्पूर्णमा शुभकामना अनि गुरुङ सोल्टी टिभीलाई फेरि पनि धेरै धेरै धन्यवाद फेक फ्रेन्ड वैशाख 1 गतेबाटै हामीले शुभ साइत गर्दैछौँ है हाम्रो लोकेसन चाहिँ अब चितवनमा छ चितवन हाम्रो सिरा सप्तरीतिर छन् होइन र सम्पूर्णबाट चाहिँ मैले आशीर्वाद पाऊँ फेक फ्रेन्ड चाहिँ एउटा होइन सफल रहोस् भोलि गएर फेक फ्रेन्ड एउटा गुड फ्रेन्डमा रूपान्तरण होस् त्यो आशामा छु म हस् यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद फेरि पनि र मिराज जो प्रदर्शनको क्रममा छ र फेक फ्रेन्ड जो छायाङ्कन जाने क्रममा छ दुवै चलचित्रलाई सोल्टी टिभी र परिवारको तर्फबाट धेरै धेरै बधाई र शुभकामना अहिलेलाई भने हामी सबै बिदा हुन्छौँ नमस्ते